मैले 117 काटेको छु दिनमा, यही ठाउँमा। अनि भयङ्कर चलाएँ र अनि बुढीको सन्तुष्ट पनि मैले एउटा घर किनिदिएको बनाइदिएको पत्र बुढीको नाममा। नेपालमा अवसरहरूको कमी भयो भन्नेहरूको भिडमा आफ्नो जीवनको बाँझो माटोबाट आफै अवसर सिर्जना गर्नेहरूको पनि कमी छैन। जीवनमा खुसी मात्र हुनुभन्दा जीवनका दुःखलाई सामना गर्दै, दुःखलाई हराउँदै अघि बढ्न रमाइलो मान्नेहरूको लागि नेपाल साँच्चै नै अवसरहरूको खानी रहेछ। यो कुरा हामीले एक व्यवसायीलाई भेटेर अझै मजाले बुझ्यौँ। त्यो मैले 54 सुरु गर्दा 160 सुरु गरेँ। यो मासुको भाउ किलोको 160 थियो। 160बाट सुरु गर्दै गर्दै अहिले 1250 बेच्दैछु। समय भने त्यस्तो चिज हो क्या। अबको अवस्था कस्तो हुन्छ होइन। 27 वर्ष चाहिँ निरन्तर चलाइखायो। यसै पेसा आम्दानीबाट मैले एभरेजमा कोही समयमा 20,000सम्म कमाएँ दिनमा। दसैँ सिजनमा त मैले 3 लाखसम्म नै कमाएको हो। 3 लाख 7 8 दिन 3 दिन मात्रै हो, फेरि अझ दिन हुँदैन। त्यो दिनमा मैले खसी नै 117 खसी काट्दै त भने नि त। अनि त्यसमा 300 खसी त अरू जिउँदो पनि बेच्थेँ नि त म। सक्कत चाहिने पैसा कति ओखो लुङ्गाबाट जन्मेर सिन्धुली झरेँ म। 7-8 वर्ष 9 वर्ष झरेँ हौँ। त्यहाँ दुःख पाएँ मैले। दुःख पाउँदै जाँदाखेरि ओहो, एउटा घर र एउटा पकाइ खाने भाँडाकुँडा मात्रै भयो भने मान्छेले बन्ने गरेर खान्थ्यो होला। तर कतिपय सुकुम्बासीको त्यो पकाइ खाने भाँडा घर झाप्रो त छ, तर मेरो थिएन। त्यही ठाउँमा पनि मैले विभिन्न बिजनेस व्यापार दुःख गरेर कृषि गरेर मैले 2-4 बिघा खेत किनेको छु। यहाँ आएपछि 1 किता खेत बेचेँ। दुःख गर्दै गर्दै अब त्यहाँबाट यहाँ आउँदा अलिकति बिहाल पनि भयो मेरो। यहाँ पनि बिहाल भयो नि। जति त्यहाँ आउँदा त्यति बिहाल भयो, त्यति यहाँ आउँदा पनि बिहाल भयो। छोरा र बुढीलाई चेप्पे लिएर आउँदा कोठा बसेर त मैले के सोध्ने होला। नानीको मान्छेको आँची पनि सोरेको छु। वस्तुको आँची त मल भइगयो नि। सारा गरेर जोडेको छु, कमाएको छु मैले। कमाएर बालबच्चा स्कुल बोर्डिङमा पढाउनेदेखि लिएर बालबच्चा पाल्ने काम त्यसरी गरेँ। ठुला ठुला सपना नबोकेका यी व्यवसायीले साना साना कदम चाल्दै आफ्नो सपनाभन्दा धेरै अगाडि पुग्न सफल भएका छन्। मासु चाहिँ अलिक मिठो हुन्थ्यो मलाई सानैदेखि। अनि मासु गाउँतिर सिन्धुलीतिर बसेर खाता खसी काट्ने, कुखुरा काट्ने मासु खुब खान्थेँ म। यहाँ चाहिँ मासु किनेर खानुपर्ने गयो। किनेर खसीको मासु किनेर खाँदा पकाउँदाखेरि अहिले नि तपाईँहरूले बुझ्नु होला, कतिपय पसलबाट मासु ल्याउनु भयो नि, त्यो मासुको पिसमा नुन मसला छिर्दैन, भित्र छिर्दैन। किन छिर्दैन त भन्दा किन छिर्दैन मलाई पनि थाहा छैन त्यो कुरो। ए बाबा, अन्त ल्याएर मासु पकायो, नुन मसला छिर्दैन, खल्लो हुन्छ। पकाउँदा पानी आउँछ, के हो यो भनेर मैले चाहिँ अनि खसी खोजेर ल्याएर काट्न थालेँ। हामी दाइ हुन्छ त्यहीँ त काट्थेँ है मैले। आफूले काट्दा मिठो हुन्छ फेरि। ए बाबा, होइन यो मिठै हुँदो रहेछ त हामीले काट्दा नि चल्छ होला नि भनेर हामीले सुरु गऱ्यो क्या। यो त मासु खानुपर्छ हामी पनि, अरूले पनि त खान्छन् नि यस्तो मिठो दियो भने त भनेर सुरु गरेँ। अब अहिलेसम्म 27 वर्षको निरन्तर चलाएको छु। कसैले म भग्लका कमाउँछु र धनी हुन्छु भन्यो भने त्यो नसोच्नु कहिले पनि। त्यसलाई सोचेर म ठुलो भएर ल्यापै कमाएर बोरा भरिहाल्छु भने चाहिँ सपना मात्रै हो भनेर सोच्नु। आफू दुःख गर्नै पर्छ। दुःखै गर्दै आउने हो। दुःखै गरेर कमाउँछ। सबै दुःख गरेमै ठिक छ, म त ठिक छैन। असल कर्म, असल सङ्घर्ष गर्दै गए साथ दिनेको कमी हुँदैन भन्ने विश्वासले नै आज यी व्यवसायीलाई आफ्नो ग्राहकहरूको प्रिय बनाएको छ। मैले अहिलेसम्म 2 नम्बरी गर्दिनँ। यो बाँकी रह्यो भने त्यो फ्रिजमा हालेर 5 दिन लगाएर साथीलाई खानिदिने हो। मैले बासी बेच्दिनँ, म काटेर मात्रै बेच्ने हो। म यो कोही अप्ठ्यारो पऱ्यो भने देऊ म लान्छु, फ्रिजमा छ लग्यो भने मात्रै हो। म त ढाँटेर चाहिँ बेच्दिनँ। एउटा बानी छ कि यसले ढाँट्दैन कहिले। म आफू तन्दुरुस्ती छु, कसैले हल्लाउन सक्दैन हो। कुयोमुयोको गनाउने त्यो दियो भने मेरो पनि डर हुन्छ, म दिन्न। अघिबाटले भन्दै थिएँ एउटा खसी बाटा मऱ्यो, त्यो खसी हामी ल्याउनु बनाइदिनु पर्छ। बनाउनु पनि सक्दिनँ म त। फटाइ सिकिएर नानी यहीँ बसेर अहिले पनि फटाइ गर्छन् भन्ने रेकर्ड चाहिँ अहिलेसम्म छैन। छुचो चाहिँ छुचो फटाएको सिस्टम हो त्यो। फटाइ गर्ने छन्, टिकिँदैन नि त, टिक्न पर्दैन। यो पसलले फकाफकी दिन्छ भन्ने होइन, फिट्न जान्न पर्छ। बाध्यताले सङ्घर्ष सिकाएको व्यक्तिलाई बाध्यताको अनुपस्थितिमा पनि सङ्घर्ष गर्ने बानीले नछोड्दो रहेछ र त्यही शरीर गलाउने सङ्घर्षले आत्मा नै सन्तुष्ट हुने गरी उचाइमा पुर्याउने रहेछ। बाध्यताले हुर्काएको मान्छेलाई केही कुराले पनि झुकाउन चाहिँ नसक्ने रहेछ।
आफ्नो खेतीपात किसानी मान्छे नि हो म त। खेतीपाती गर्ने खाने बस्ने मजाले बसेर मान्छेले घर छोडेर हिँड्नुपर्ने बाध्यता भइसकेपछि अब यहाँ आएर पनि त खानु पर्यो नि। केही न के खानु त पर्यो, कोठा भाडा तिर्नु पर्यो, बाध्यता के गर्दा हुन्छ त। अब यो बाटा राखेर बन्द पनि बेचेको छु मैले, झक्कियो काँदा बोकेर बदम भनेर पनि बेचेको छु मैले चाहिँ कुच्चोको भारी पनि बोकेर बेचेको छु यही ठाउँमा आएर। कसरी सकिन्छ त? यहीँका जनताले साथ दियाउनु मलाई, यही काठमाडौँको जनताले, अन्त बाहिरको होइन। कलिलो उमेरमै घर छोडेर निस्केका यी व्यवसायीले घरबाट नपाएको साथ अनेकौं जिल्लामा पुग्दा घुम्दा कमाएका साथीहरूबाट पाएका छन्। उनको सङ्घर्षको दौरमा भेटिएका गाँसिएका सम्बन्धहरूले नै उनको व्यवसायलाई अझै निखार्न सहयोग पुर्याउँदै आएका छन्। म यत्रो सानादेखि नै मैले कुनै आयस्रोत बाउबाट केही सहायता यस्तो नपाएर हुर्किया छोरो हो म सानैदेखि। अनि कन्ट्याक्ट त ओखलडुङ्गा जन्मिया, सिन्धुली 30 वर्षपछि उदयपुरको साथी, सिन्धुलीका साथी, ओखलडुङ्गा साथी, 3टा जिल्लाको साथी नै भए। यहाँ आएर बस्दा नुवाकोट र रसुवाका साथी भए। यसै 5वटा जिल्ला चलाएको छु, 5वटा जिल्लाले पुर्याएको छ, जतिखेर पनि पुर्याएको छ। धनकुटा माथि पहाडसम्म कन्ट्याक्ट छ, उहाँ त्यहाँबाट नै आउँछ। आफू जन्मिएको परिवारको साथ बिना सङ्घर्ष गरेका यी व्यवसायीलाई जीवनले उहाँमाथि गरेको त्यो अन्यायको बदलामा साथ, सुख, हौसला दिने निकै सुन्दर जीवनसाथीसँग भेटाएको रहेछ। आफ्नो जीवनसाथीको कुरा गर्दा उहाँको अनुहार नै चम्किलो भएको हामीले महसुस गर्यौँ। एउटा गीत 2टा गीत खेत बेचेर नि मैले तिरेँ, यही मासु फसल घाटा पसेर। त्यो जमानामा 160ले बेच्दाखेरि 2 लाख रुपियाँसम्म घाटा पर्यो। 2 लाख भनेको त्यतिखेरको 2 बिघा खेत बेच्नु पर्थ्यो। एउटा खेत बेचेर नि तिरेँ। अनि मैले त्यतिखेर बुढीले अलिकति खेतै बेचेर तिरियो। अब बच्चा त 2 भाइ छोरा, अब त हाम्रो बाटाको वास्ता हुँदैन भएर बुढी अलि रोइ भने नरोन त म केही गर्छु भने मैले 20 मिनटमा एउटा खै ढुट्याएर सक्थेँ। त्यति हात चलाएको यो हात हो मेरो। त्यसरी काटेँ, मासु काटेँ मैले 117सम्म काटेको छु दिनमा यही ठाउँमा। अनि भयङ्कर चलाएँ र अनि बुढीको सन्तुष्ट पनि मैले एउटा घर किनिदिएको बनाइदिएको बुढीको नाममा। त्यो भयो। यता एउटा घर बनाएको छु, यता घडेर सडे 1-2वटा किनेको छु। मसँग मैले त्योभन्दा पछाडि गरेको उपलब्धि हो यो। सुरुका कहानी गर भनेदेखि त तपाईँको यो क्यामेरै फुट्छ होला नानी। हामी लाएको कपडा भन्दा बाहेक अरू केही लिएर आएको होइन यो ठाउँमा। 2टा छोराछोरी, 2 बुढाबुढी, 4जनाको जान छिरेको। उहाँबाट जम्मा 1300 पैसा लिएर आएको हामी। अब स्टप किन्दा, मोडतेल किन्दा पैसा सिद्धिको। अब गाउँमा होइन, यहाँ त अब पैसा ल्याउ न, अब भोलि म ल्याएर दिन्छु भन्नलाई त अब नचिनिकन कसैले दिँदा रहन्छ नि त। त्यतिखेर हामी काठमाडौँ छिर्दाखेरि 9 रुपियाँ लिटर थियो मोडतेल। यहाँ ग्यास भन्ने कुरा अलि धनी मनीले बाले मात्रै, नत्र भने प्रत्येकको चुलोमा स्टपै बल्थ्यो हामी आउँदाखेरि। हामी आएको कहिले कति वर्ष भयो? 26 वर्ष 27 वर्ष लाग्यो। न बुढोले पढेको, न बुढीले पढेको, न सरकारी जागिर। यहाँ त जिएम क्याम गर्ने ठेकदार चिन्नु पर्दो रहेछ, नत्र भने जिएम क्याम नपाइने। 3-4 वर्ष त मैले जिएम क्याम पनि गरेँ नि। दुःखकै सम्झना मनमा बस्छ, सुख त गइहाल्छ नि। सुख थाहा हुन्छ त, सुख गएको थाहा हुँदैन। मान्छेलाई दुःख अलिकति 1 घन्टाको दुःख कष्ट काट्नलाई पनि गाह्रै हुन्छ त, गाह्रो हुन्छ। सुख त मान्छेलाई 15 दिनसम्म सुखमा राख्यो भने त्यो मान्छे मलाई आज हो मलाई धेरै सुख भयो भनेर भन्दैन मान्छेले। भन्छ त? भन्दैन नि। दुःखै सम्झिनुपर्छ, सुख होइन कि दुःखै सम्झिनुपर्छ। सुख सम्झ्यो भनेदेखि त अब सबै बिर्सिहाल्यो नि। हामी बाँच्न जानेकै हामीले सङ्घर्ष गरेर बाँच्ने होइन र हामी यो हाम्रो जिन्दगी काट्ने नै हामी सङ्घर्षबाट काट्ने हो। सुखमा त कहाँ सकिँदैन। उकालो चढ्नलाई त गाह्रै हुन्छ नि। मैले तरकारी पसल पनि गरेको थिएँ, पछि अलि मासु पसल अलि बढी चल्न थालेपछि अनि तरकारी पसल भ्याइएन। अनि मासु पसलै गरियो। मासु पसलले नै छोरा पढाइयो, मासु पसलले नै छोराको बिहे गरियो, मासु पसलले नै घर जोडियो, मासु पसलले नै अब नाति नातिना हुर्काइयो होइन। मासु पसलले नै हामीले गाडी पनि किन्यौँ। अब यो प्रगतिले कतिसम्म पुर्याउँछ थाहा छैन। जीवनले भित्राएको हुरी बतासको विरुद्ध नलडी त्यही हुरीसँग मिसिँदै सङ्घर्षलाई अँगाल्दै अघि बढिरहेका यी व्यवसायी आफ्नो पेसाकै विशेषज्ञ चाहिँ भएका छन्। चुनौतीले जीवनमा निम्त्याएको व्यवसायमा आफ्नो सारा मेहनत पोखेपछि यिनीलाई
खसी व्यापार र त्यसमा चाहिने गुणस्तरबारे थाहा नभएको केही रहेनछ। यसमा पाठ दुईटा हुन्छ। यो साउनबाट यता नि साउन भदौ असोज कार्तिक मङ्सिरसम्म चाहिँ पूर्वको राम्रो खसी, खाना मिठो पूर्वकै हो। मङ्सिर भरिसम्म पुस लागेपछि चाहिँ दुःख हुन्छ। अब त्यो त खसी के हो पूर्व खसीको मासु लुलो हुन्छ। फागुन लाग्नुपर्छ, फागुन लागेपछि लम्जाउ तनौ यता पश्चिमको खसी राम्रो, दाङ सल्यान त्यहाँ पनि पहाड छ नि, त्यो पहाड जङ्गलतिर चर्या खसीको चाहिँ त्यहाँ खसीको राम्रो हुन्छ। यो बर्खामा चित्ता खसी भुस्नु लाग्छ कि हावा बढी अलिकति दुब्लाउँदो रहेछ क्या, अनि हड्डी र कक्रको छाला मात्रै आउने हो। फागुन लागेपछि अहिले फाली खोजी पश्चिमी खोज्छु हाल्नुपर्छ। खसी चाहिँ सेउलो खाएकै हुनुपर्छ, सेउलो वनमा चरेकै हुनुपर्छ। कालो झार तितेपाती यस्ता यस्ता घाँसहरू जङ्गलमा हुन्छ नि, उनीहरूले खोजेर खाने चर्ने पर्छ। खसी बेच्ने बेलामा 1 महिना 1.5 महिना स्याहार गर्ने अनि बेच्ने हो खसी। शून्यबाट आफ्नो जीवनको बाटो खन्न सुरु गरेको व्यक्तिलाई आफूले खनेको बाटोमा हिँड्न पाउँदा नै दङ्ग लाग्ने रहेछ। यसरी गर्छु है भन्ने हिम्मत हुनु पर्यो। यही व्यापारमा 1 लडमा 5 लाखसम्म घाटा नै परेको छ मलाई। नाफा मात्रै कुरो आउँदैन नि, एकै लडमा 5 लाखसम्म परेको। घाटा पऱ्यो भनेर फेरि घाटा परेको भए लुट्नुपर्ने होइन नि, गरिरहने। मैले कति 2टा दसैँ 5-5 लाख 10 लाख घाटा परेको छु। मैले छोरालाई पनि भने भनिनँ त्यो 5 लाख 10 लाख घाटा परेको चाहिँ असोजमा घाटा पऱ्यो, कार्तिक मङ्सिर पुष माघ फागुनसम्म लाग्यो, 5 महिना लाग्यो तुका। त्यो पनि हिम्मत हार्नु हुँदैन। एकचोटि घाटा पर्छ, पर्ने बेलामा पर्छ, नपाउने बेला आउँछ। यो युवाहरू धेरै विदेशी भने देश नाङ्गो हुन्छ। खोइ यी बुढाखाडा भए चाहिँ बुढाखाडा देश चलाउन नसके देख्नु भएन। बुढाखाडाको दिमाग पातलो हुन्छ, अहिले युवाहरूको दिमाग अलिक चलाक हुन्छ, पढे लेखेका हुन्छ। पहिला घाँस काटे बुढा हुन्थे, ती बुढाले देश चलाउन सकेका छैन। गाह्रो भएको छ तिनीहरूलाई। उखान र टोकाले हुँदैन, दिमाग चाहियो। त्यसले युवा बाहिर जानु भनेको देशको दुर्भाग्य हो। यही ठाउँमा केही उद्योग गरेर केही कल कारखाना खोलेर बस्ने हो भने कायापलट हुन्छ। बाटोको अन्त्य कहाँ हुन्छ, कता गएर हुन्छ, उसलाई सरोकार नै नरहने रहेछ। ऊ बस लागिरहन्छ आफूले खनेको बाटोमा। जे जसो चुनौती आए पनि ऊ मजा मानि नै रहन्छ, ऊ हिँडि नै रहन्छ। बस बाटो चाहिँ आफ्नो हुनुपर्ने रहेछ।